बाँच्न चाहन्छु, फेरि म फेरि यो नयाँ जीवन पाउन चाहन्छु। मैले यो परिवारलाई मैले 20 मुठा 40 मुठा 50 मुठा साग बेचेर मैले यो पालिरहेको थिएँ अहिलेसम्म। तर अहिले मैले बोक्न नसक्ने, थाप्न नसक्ने भारी अवस्था पुग्यो मेरो।
दर्शकवृन्द, तपाईँ कार्यक्रम इन्द्रणीमा हुनुहुन्छ, यतिखेर हेर्दै हुनुहुन्छ एबिसी न्युज अनि इन्द्रणी .com युट्युब मार्फत संसारभरि कार्यक्रम इन्द्रणी। हामीले चाहँदैनौँ कि तपाईँलाई रमाइलो भन्दा यस्ता कारुणिक दृश्यद्वारा तपाईँको समय व्यतीत गर्न, तर दुर्भाग्य छ नेपाली समाज यस्तै खालका रोगले आक्रान्त छ, समाज जलिरहेको छ। हामी जहाँ रमाउन भनेर जान्छौँ त्यही दुखिरहेका घाउहरू चर्किँदै चर्किँदै आइपुग्छन् अनि हाम्रो मनले मान्दैन, अनि तपाईँलाई दिनभरिको थकाइ अझ त्यसमा चोट पुर्याउने विवश हुन्छौँ। पोखरा सुन्दर नगरीमा छौँ, प्रतिष्ठानका महासचिव सुभाष केसी म लगायत यहाँ छौँ भने राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान उपत्यका समन्वय समितिका ललितपुर समितिका अध्यक्ष आदरणीय भाइ सुजन बराइलीले मलाई भनिराख्नु भएको थियो, दाई तपाईँले एकचोटि भए पनि टाइम दिउँ। सानो 15 वर्षको कक्षा 9 पढ्ने पृथ्वी तामाङ भाइ यहाँ हुनुहुन्छ, वनबिहार पीडित। उहाँको आमा रूपा घरती मगर रामबहादुर तामाङ उहाँको बुवा र दुईवटा दाई एउटा दिदी र उहाँ चार भाइ बहिना सुकुम्बासी अवस्थामा हुनुहुँदो रहेछ। र यसो हेर्दाखेरि हामीलाई लाग्यो तपाईँ भगवान् रूपी दर्शकले पठाइदिएको के 2-4 रुपियाँ भए पनि यस्ता व्यक्तिलाई दिँदा न्याय होला, तपाईँको तीर्थमा पुगेको महसुस होला। इन्द्रणी महातीर्थस्थल भनेर तपाईँले मानव तीर्थस्थलमा पठाउनुहुन्छ, त्यो केही पैसा पनि दिउँ भनेर हामीले जहाँ जान्छौँ जो गरेर लिएर आएका हुन्छौँ। आज भाइसँग छोटो कुराकानी गर्नेछु र यहाँ जतिले सघाउन आउनुभएको छ, साथ लिएर आउनुभएको छ, तपाईँहरू सबै सबैलाई म हृदयदेखि धन्यवाद दिन्छु। विकास आनन्दजीले यहाँ निकै साथ दिनुहुँदो रहेछ, उहाँलाई पनि म धन्यवाद दिएँ, र विशेष गरी हाम्रो प्रतिष्ठानको ललितपुर समितिको अध्यक्ष भाइ सुजन भाइले खबर ल्याउनु भयो, तपाईँलाई धन्यवाद। यो हामी संसार हो, सञ्जाल हो, पुल हो, पुलसम्म ल्याइदिने मान्छे, पुलसम्म बाटो देखाइदिएपछि मानिस पारी तर्दछ अनि पारीबाट आफ्नो गन्तव्य हुन्छ। र छोटो कुराकानी गर्छौँ, यो कार्यक्रम सेयर गर्नुहोला, तपाईँसँग पैसा छैन भने अरू तमाम व्यक्तित्वसँग पुर्याएर कृपया यो भाइलाई जोगाउँ। एक त सुकुम्बासी टोलमा जन्मिनु भयो, उहाँको के दोष थियो सुकुम्बासी टोलमा जन्मिनु? अर्को कुरो, भर्खरको नौ पढ्ने भाइ, यति राम्रो अनुहारको भाइलाई बोन म्यारो हुँदा कति पीडा होला। हामी चाहन्छौँ हाम्रो देशको नागरिक पैसा अभावले रोगै रोगको जन्जालमा फँसेर मृत्युको मुखमा पर्न नपरोस्, हामी तपाईँका कारणले उत्साहित छौँ। तपाईँलाई धन्यवाद भाइ, यहाँलाई स्वागत छ। हजुर नमस्ते। तपाईँ 15 वर्षको मात्रै हुनुभयो? हजुर। 9 पढ्नुहुन्छ? हजुर। अनि अहिले तपाईँलाई बोन म्यारो भयो? हजुर। भाइ तपाईँको नाम के हो? पृथ्वी तामाङ। कतिमा 9 पढ्नुहुन्छ? हजुर। अनि कस्तो थियो पढाइ? राम्रै थियो। कुन डिभिजनमा पास हुनुहुन्थ्यो? फर्स्ट डिभिजनमा। हजुर। अनि भाइ बहिनी तपाईँको कति? भाइ बहिनी हुनुहुन्न, दुईवटा दाई एउटा दिदी हुनुहुन्छ। तपाईँको घर कहाँ छ? बसपाकको सुगुम्बा स्टोलमा। सुगुम्बा स्टोलमा? तपाईँको अरू जग्गा जमिन केही पनि छैन? खै थाहा छैन। थाहा छैन, सुगुम्बा स्टोलमा भएपछि छैन होइन। तपाईँलाई मानसिक असर नपरोस्, नहुनु हाम्रो अभावको कुरो होइन, हाम्रो कर्म कुरा पनि होइन, नहुन पनि सक्छ कसैसँग, कसैसँग हुनसक्छ। अनि तपाईँ आज इन्द्रणीमा हुनुहुन्छ, इन्द्रणी कहिले सुन्नु भएको थियो? हजुर, टिभीमा आउँदाखेरि कहिले कहिले हेर्ने गर्थेँ। ए, टिभीमा हेर्नु भएको थियो? हजुर। आज आफै यस्तो बिरामी भएर टिभीमा जानु पर्ला भन्ने सोध्नु भएको थियो कहिल्यै? सोध्नु भएको थिएन। पढाइमा कस्तो छ तपाईँको? राम्रै छ। कुन डिभिजनमा पास हुनुहुन्थ्यो? फर्स्ट डिभिजनमा। हजुर। कतिजना थियो विद्यार्थी? विद्यार्थी 15-16। 15-16 तपाईँ फर्स्ट डिभिजन पास हुने राम्रो विद्यार्थी हो, अहिले त स्कुल जानु भएन? गर्छु होइन। अनि अहिले के भन्नुहुन्छ डाक्टर साहबले? डाक्टर साहबले त मम्मीलाई भन्नुभएको, म डाक्टरले भेट्ने जचाउने मात्र हो, अनि मम्मीलाई सबै भन्नुहोस्। अनि के भएको छ, कस्तो भएको छ, के गरेर उपचार गर्ने भन्नुभएको छ? खै त्यही, अब त्यो बोन म्यारो त्यो फेर्नुपर्ने भनेछ, अनि त्यसको लागि 20-25 लाख चाहिन्छ भन्नुभएको थियो। 20-25 लाख? हजुर। के भन्नुहुन्छ, इन्द्रणीमा हुनुहुन्छ, तपाईँले हेर्नु भएको छ, तमाम संसारभरिबाट दर्शकले हेर्नु भएको छ, तपाईँ के भन्नुहुन्छ? सबैजनालाई नमस्ते, मेरो दिदीबहिनी दाजुभाइ आमा बुवालाई तपाईँले सहयोग गरिदिनुहुन्छ भन्ने म आशा साथ अघि बढेछु। म बाँच्न चाहन्छु, फेरि म फेरि यो नयाँ जीवन पाउन चाहन्छु। अब स्कुल पनि कहिले जान्छु कहिले जान्न, अब स्कुल पनि सधैँ जान पाउनु भन्ने आशा गर्छु म। आमा बुवाले के भन्नुहुन्छ? आमा बुवाले त स्कुल नजा भन्नुहुन्छ, अनि त्यसपछि अनि आमा बुवाले फेरि स्कुलको होइन चोटपट लाग्छ, अब नजाउ भन्नुहुन्छ, साथी सङ्गिनीहरूले आफ्नो केयर गर, धेरै भागदौड नगर, घरमै रेस्ट गर भन्नुहुन्छ। आफ्नो मन दुख्छ? हजुर। यस्तो बिराम लाग्ला भनेर कहिले सोध्नु भएको थियो? नै। के गरी लाग्यो? खै पहिला त घरै ज्वरो आउने, अनि त्यसपछि अनि टाउको दुख्ने, अनि डिङ्गा टलाउनु हुन्थ्यो, अनि त्यसपछि अनि उता हस्पिटल गयो रगत चचाउन, अनि रगत चचाउन हस्पिटल गएपछि अनि त्यहाँ रगत चढायो, ढाडको मासी झिकेर अपरेसन गर्नु भन्नुभएको थियो,
अनि झिकेर अनि अपरेसन गरेपछि अठार बिस दिनपछि आऊ भन्ने थियो। अनि अठार दिनपछि गएपछि अनि त्यहाँ रोग पत्ता लगाउनु भएन डक्टरहरूले। अनि त्यसपछि अनि फेरि रगत चेक गऱ्यो, अनि रगत चेक गरेपछि खराब छ रगत भन्नुभयो। अनि त्यसै अनि तिमी आफ्नो बुबा आमाले लिएर पहिले नै काठमाडौँ भुलि गइहाल्नु भन्नुभयो। अनि त्यसको दुई तिन दिनपछि हामी काठमाडौँ गयौँ। अनि काठमाडौँ गएपछि अनि हामी उता सिभिल हस्पिटलमा पुग्यौँ। अनि सिभिल हस्पिटलमा पुगेपछि अनि अनि पहिला अनि डाक्टर विशेष पौडेलले भेट्यौँ। डाक्टर विशेष पौडेलले भेटेपछि पछाडिको ढाड पछाडिको मासी चेक गर्न दियो। अनि फेरि अनि सात आठ दिनपछि फेरि मासीको रिपोर्ट आयो। अनि रिपोर्ट आएपछि अनि अनि तपाईँको अनि मम्मीलाई अनि यता एकान्तमा बोलाएर भन्नुभयो अनि के भन्नुभएको थियो। अनि त्यसपछि अनि फेरि अनि मम्मीले पछि अनि सबैले सहयोग जुटाउँछ भनेर भन्नु मम्मी रुँदै यत्रो रोग लाग्यो भनेर थाहा पाउनुभयो। हजुर दर्शकबिन, यो त कथा व्यथा सानो भाइको मुखबाट तपाईँले सुन्नुभयो। पृथ्वी तामाङ साँच्चै पोखरामा जन्मिएको एउटा सुकुम्बा हिसी टोलको हुनहार एउटा प्रतिभा हुनुहुन्छ। तर दुर्भाग्य यो रोगले न धनी भन्छ, न गरिब भन्छ, न विपन्नता भन्छ, न सम्पन्नता भन्छ, लागिहाल्छ रोग जिन्दगीमा। तर संसारभरि पोखराका मानिसले गर्दा सिङ्गो देश चिनिएको छ। पोखरेलीहरू सबै जुड्दा यो सानो बच्चाको जिन्दगीलाई पुनर्जीवन दिन सक्नुहुन्छ। हेर्नुहोस् त, एकले अर्कालाई सहयोग गऱ्यौँ भने यो 18, 19, 20, 25 लाख तपाईँहरू पोखरेलीले जुटाउन सक्छ। तपाईँलाई म हृदयदेखि सलाम गर्छु। यति हो कि पोखरेली सबैका बिचमा यो पृथ्वी तामाङलाई यस्तो समस्या छ, उनको बाबामा यति पीडित छन् भन्ने थाहा छैन। त्यस कारण पनि यो भाइलाई समस्या छ। त्यस कारण थाहा दिनको लागि सेयर जति सक्दो सेयर गर्नुहोला र यो भाइलाई जति सक्दो सहयोग अमेरिका, जापान, अस्ट्रेलिया, कोरिया, फिनल्यान्ड, दक्षिण कोरिया, साउदी, मलेसिया, कतार, दुबई, बहराइनको जहाँ जहाँ बस्नु भएको छ यो भाइलाई पोखरेलीहरू, पोखरेली समाजदेखि नेपालका जुनसुकै मानिसले सहयोग गरिदिनु होला र जोगाउँ। एउटा परिवारमा परेको यो पीडा हो। तपाईँलाई यो बोन म्यारो ट्रान्सप्लान्ट गरेपछि सन्चो हुन्छ अरे? हुन्छ, पहिला जस्तै हुन्छ भन्नुभएको छ। हजुर धन्यवाद कृष्ण दाई। खास गरी पछिल्लो समयमा दाईप्रति यति धेरै नतमस्तक भएर म सम्मान गर्न चाहन्छु। दाईप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। दाई हजुरले यति धेरै एक खालका असहाय र आफूले आर्थिक स्थितिबाट कमजोर हुनुभएका सम्पूर्ण सम्पूर्णलाई तपाईँले गरेको सहयोगप्रति म व्यक्तिगत रूपमा मात्रै नभएर राष्ट्रिय लोक तथा दौरिकृत परिषद नेपाल केन्द्रीय कार्य संघतर्फबाट दाईलाई सधैँभरि सम्मान व्यक्त गर्न चाहन्छु। आज दाई तपाईँको कारणले धेरै मान्छेले आज नयाँ जिन्दगी प्राप्त गर्नुभएको छ। त्यही सन्दर्भमा आज मैले भाइलाई हेरेमा अघिदेखि नै म एकदमै नतमस्तक भएर बसिरहेको छु। दाईले कुरा गरिरहँदा यत्तिको लक्का जवान हेर्दा फुटबल खेल्ला कि भलिबल खेल्ला कि ब्याडमिन्टन खेल्ला कि अथवा क्रिकेटै खेलेर हाम्रो देशको इज्जतै राख्ला कि भन्ने जस्तो यस्तो लक्का जवान आज यो अवस्थामा आउँदा म व्यक्तिगत रूपमा यति दुःखी छु र राष्ट्रिय लोक तथा दौरित प्रसाद नेपाल पनि दुःखी रहेको यहाँहरूको बिचमा राख्न चाहन्छु। दाईले चालेका अभियान हरेक अभियानहरूमा आगामी दिनमा राष्ट्रिय लोक तथा दौरित प्रसादले हरेक कार्यक्रममा एकबद्धता जनाउने प्रतिबद्धता यहीँबाट आज म जाहेर गर्न चाहन्छु। सँगसँगै भाइको कुरा दाईले धेरै कुरा सोधिरहँदाखेरि अर्जुन गिरी आजीवन सदस्य राष्ट्रिय लोक तथा दौरित प्रसादको धीरेन श्रेष्ठ हुनुहुन्छ, व्यापारी हुनुहुन्छ, रामबहादुर घरती हुनुहुन्छ, उता खगेन्द्र गिरी हुनुहुन्छ, सबै साथीहरू पनि आज धेरै नतमस्तक हुँदै उहाँहरूलाई केही न केही भए पनि यो भाइको ज्यान बचाउनको निम्ति उहाँहरू पनि एक खालको अभियान चलाउनको निम्ति तयार हुनुहुन्छ। अहिलेको लागि म सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सबैलाई यो भाइलाई बचाउनका निम्ति मेरो व्यक्तिगत रूपमा, मेरो संस्थागत रूपमा हरेक हिसाबले मेरो पूर्ण समर्थन छ र भाइलाई जसरी पनि बचाउनुपर्छ यत्तिको लक्का जवान भाइलाई बचाउनका निम्ति मैले के गर्नुपर्छ म हरेक जस्तो सुकै परिस्थितिमा पनि म तयार छु। हाम्रो कलाकार कल्याणकारी कोषबाट म अनुरोध गर्नेछु। मलाई लाग्छ मैले त्यो कलाकार कल्याणकारी कोषबाट रु 25,000 जसरी पनि दिलाउनेछु। यत्तिको भाइको लागि मैले चाहिँ यो कमिटमेन्ट गर्दछु। धेरै धेरै धन्यवाद छ। म जहाँ जान्छु यी दुःख सुखले कमाएर पठाएका तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीले
इन्द्रणी मानव तीर्थस्थल हो त्यहाँ पुर्याउनुपर्छ, त्यहाँ पुगेको पैसा जहाँको लागि हो त्यहीँ पुग्दछ भनेर पठाउने गर्नुहुन्छ। जो बढी पीडित छन् त्यहाँ दिनुहोला भनी इन्द्रणी मार्फत प्राप्त भएको रकम हामीले सिकागो युएसएमा बसोबास गर्दै आउनुभएका साथीहरू इन्द्रराज छेत्री, तिलोत्तमा नगरपालिका शङ्कर नगर रूपन्देही, नेत्रप्रकाश राई बुटोल, सुरेन्द्र श्रेष्ठ, बनेप्रसाद काभ्रे, मिली हिमशिखर नामको रेस्टुरेन्ट सञ्चालन गर्दै आएका छौँ, तपाईँले सञ्चालन गर्नुभएको लोकप्रिय कार्यक्रम इन्द्रणी प्रत्यक्ष प्रसारण हेरिला हामी धेरै मनोरञ्जन लिइरहेका छौँ, साथै दिनदुखी असहायहरूको सेवा पनि गर्दै दुर्गम क्षेत्रमा बसोबास गर्दै नेपाली दाजुभाइ दिदीबहिनीहरू जो उपचार गर्न आफ्नो क्षमताले असमर्थ हुनेहरूलाई चन्दा उठाई सहयोग गरिराख्नु भएको छ, त्यस सहयोगमा हामी पनि सानो सहयोग दिन दिल थापा मार्फत पठाएका छौँ भने $300 नेपाली रुपियाँ 33,900 पठाउनु भएको थियो, उहाँहरूलाई जोरदार ताली। यसै गरी चितवन घर भई हाल अमेरिकाको विस्किन्सन राज्यमा बसोबास गर्ने दिलबहादुर थापाले इन्द्रणीका हरेक कार्यक्रम र परोपकारी कामबाट प्रभावित भई $100 नेपाली रुपियाँ 11,300 विदोष आचार्य मार्फत पठाउनु भएको छ, उहाँलाई पनि जोरदार ताली। यसै गरी अमेरिका भर्जिनियाबाट विदुष आचार्यबाट $100, युनिट शर्मा $40, दिलबहादुर थापा $50, अमेरिकाबाट बिस कोइजम मिलो बाँकी सहित तिनजनाबाट $60 गरी जम्मा $250 नेपाली रुपियाँ 28,250 कुल जम्मा 78,550 पठाउनु भएको थियो भने रमेश बास्तोला जो फुलबारीमा हुनुहुन्छ, रमेश बास्तोला, राजन कुमारी छेत्री युकेमा हुनुहुन्छ, उहाँहरूले इन्द्रणीको लागि 2-2 क्यामेरा पनि पठाउनु भएको थियो, उहाँहरूले अहिले इन्द्रणी कोषको लागि त्यहाँ अभियान थाल्दै हुनुहुन्छ, उहाँहरूलाई हृदयदेखि सम्मान गर्छु। त्यो कार्यक्रममा आउँदा दुःखी पीडितलाई दिनुहोला भनेर पोखरा फुलबारीबाट गोविन्द अधिकारीले 20,000 दिनुभएको थियो, त्यो 20,000 पनि मैले यहीँ पोखराईबाट दिनुभएकोमा त्यसलाई ल्याउँ भनेको थिएँ, त्यही विमल बसेलले 50,000 दिनुभएको थियो, राम चौतारी आमा समूहले 10,000 दिनुभएको थियो, डाक्टर टुबरा बास्तोलाले 10,000 दिनुभएको थियो, मुगादेवी बास्तोलाले 5,000, मोहन प्लस प्रभा पौडेलले 10,500 रुपियाँ दिनुभएको थियो भने जनकल्याण कमला पराजुलीले 10,100 दिनुभएको थियो, जम्मा 95,600 उहाँहरूले यो इन्द्रणीको देउसी भैलोको लागि सहयोगार्थ हो भने यो रुपियाँ भने 20,000 जो पीडित छ उसलाई भन्नुभएको थियो, हामीले जस्ताको तस्तै कार्यक्रम चलाउँछौँ र जतिले पठाउनु भएको छ उहाँहरूलाई धेरै धन्यवाद छ। यी सबै पैसाबाट म यो भाइलाई 70,000 रुपियाँ अहिले प्रतिष्ठानका यस्ता बिरामी किन भइरहेका छन्, मेरोको लागि फेल किन भए, बोन म्यारोहरू क्यान्सरहरू किन बढिया छन्, यो भने राज्यको सरकारको सम्बन्धित निकायले बहस ल्याएर यसको निराकरण र नलाग्ने उपायहरू के हुनसक्छ, बच्ने उपायहरू के हुनसक्छ। पृथ्वीको आमा हो हजुर, हजुर, अनि के भन्नुहुन्छ आज? आज त के भन्ने हो मैले सर, मैले हेर मेरो बाबु बुन मेरो क्यान्सर भएको 4-5 महिना भइसक्यो, मेरो आर्थिक कमजोरी, मेरो बुढो अपाङ्ग हुनाले मैले घरको यो छोरालाई मैले घरको स्थिति कमजोरीले गर्दाखेरि मैले सरसँग भेटेर मैले यो मेरो घरको स्थिति बताइदिन पाएँ, मलाई त केमा केमा सहयोग दिनुहुन्छ कि भनेर मेरो धेरै आशा थियो। म 5-4 महिना भइसक्यो काठमाडौँ जाँदाखेरिमा पनि अब उहाँ सर हुनुहुन्छ अलि माथिको, म चाहिँ अलि तल स्थितिको, म 4 मुठा 2 मुठा साग बेचेर डोकोमा हिँड्नेको, मैले कहाँबाट कसरी यसरी भगवान् मैले कसरी भेट्न सक्ला उहाँ सरलाई, मैले यो भेट्न पाएँ उहाँ सरले सहयोग दिनुहुन्थ्यो कि मैले उपचार गर्न सक्थेँ कि भन्ने मैले धेरै आशा गरेको थियो। आज तपाईँ यो पोखरामा आइदिनु भयो मलाई ईश्वरले ईश्वर भन्दा पनि बढी हजुरलाई मैले मान्यता गरेँ। नमस्ते, अरू त के गर्न सक्छु र मैले हजुरले अब यतिकै मलाई सहयोग दिनुभएकोमा मैले धेरै धेरै धन्यवाद छ। मैले यतिको पनि सोचे नि थिइनँ हजुर सरसँग मैले यसरी भेटेर यसरी सहयोग दिनुहुन्छ कि भन्ने सोचे नि थिइनँ मैले, तर म सानो स्थितिको तल स्थितिको भए पनि म सरसँग हे ईश्वर भगवान् मैले जसरी भेट्न पाउनुहुन्थ्यो। तपाईँको श्रीमान अपाङ्ग हुनुहुन्छ हजुर, म अपाङ्ग, मेरो श्रीमान अपाङ्ग भएको त अहिले कति भयो 13-14 वर्ष भइसक्यो। मैले यो परिवारलाई मैले 20 मुठा 40 मुठा 50 मुठा साग बेचेर मैले यो पालिरहेको थिएँ अहिलेसम्म, तर अहिले मैले बोक्न नसक्ने थाप्न नसक्ने भारी अवस्था पुग्यो मेरो, किनभने यो बाबुले यस्तो रोग लगाइसकेको थियो मैले बेसरी घर भयो, त्यही भएर मलाई यही हजुर मैले दाजुभाइ दिदीबहिनीहरूलाई देश विदेशमा बस्नेहरूलाई सबैलाई मैले यही सहयोग मागेको, मैले सम्पूर्ण मैले
तपाईँहरूले मलाई 200 दिए नि 2 लाख जति भइरहेछ, 2 रुपियाँ दिए नि मलाई 2000 जति भइरहेछ। मैले यो बुढो अपाङ्ग भाग दसपरि एकातिर सुकुम्बासी टोल, एकातिर अन्तर्जातीय बिहे, त्यसमै पनि छोरालाई 2 मुठा साग बेचेर त घरको जो टार्नुहुन्थ्यो, तर टाउको नै किचिनी गरेर यसरी आक्रमण गरिदियो बैगुनी रोगले, अनि त उहाँको आँखाको आँसु पनि रित्तिसक्यो, मनको भावना पनि कता कता कुडिएर गइसक्यो। पृथ्वी छोरोलाई हेर्दै, आफ्नो बुढाको अवस्था हेर्दै, अनि ती साग बोक्न लागेका खुट्टा थरथर काँप्दै, कसरी उहाँले जिन्दगी निर्वाह गर्नु होला? यो नेपाली समाजको दृष्टान्त हो। यही नेपाली समाजलाई सुधार्नका लागि 7 सालदेखि योद्धाहरूले क्रान्ति गरिरहेका छन्। तपाईँ अब नरुनु सामा, किनभने जति रुनुभयो रुनुभयो, इन्द्रणीमा हुनुहुन्छ तपाईँ, पोखरेली हो, पोखरा धेरै सुन्दर छ, यहाँका मानिसको मन पनि सुन्दर भएको हुनुपर्छ। यहाँ सुविधा सम्पन्न देशबाट आउने मान्छेलाई यहाँ होटेल चलाएर बस्नुहुन्छ, आफ्नै घरभित्रको यस्तो पीडालाई पक्कै पनि किनारा लाग्नुहुनेछ, म त्यो गर्वका साथ विश्वास गर्दछु। पोखरेलीहरूको छाती महान छ, तपाईँका आँसु अब झर्न पर्ने छैन। मलाई लाग्छ म भगवान् देवताको दर्शकको विश्वासमा यो बोलिरहेको छु। इन्द्रेणी भनेपछि हामीले चिया खाँदादेखि लिएर खाना पकाउँदा पनि हेरिरहन्छौँ हामीले, तपाईँले कति उद्धार गर्नुहुन्छ, कोही कोही हात हालिदिनु भएको छ, कोही कोही खुट्टा सबै हालिदिनु भएको छ, यो क्यान्सरको बनमेरोको यो सबै मृगलाई पुरेटको सबैलाई उद्धार गर्नुभएको थियो छ, देखिन्छ टिभीमा, इन्द्रायणी हेरिरहन्छौँ हामीले, राखेको थियौँ हरेक पल इन्द्रायणीमा जान पाए हुन्थे दिदी भनेर कुरा गर्थ्यौँ। हामी त पढ्न नि जान्दैनौँ, बोल्न नि जान्दैनौँ, अनपढ छौँ, अब के गर्नु? हजुरको नाम लिइरहन्थ्यौँ हामीले, आज भगवान्ले हजुरलाई हाम्रो भगवान् भइदिनु भयो, देश विदेशबाट सहयोग गरिदिनु होला भतिजालाई। बेनाजी अपाङ्ग हुनुहुन्छ, दिदी साग बेच्नुहुन्छ, त्यतिले निर्वाह गर्नुहुन्थ्यो, अब के गर्ने? यत्रो रोग बनमेरोको रोग लाग्यो, त्यही भएर हामीलाई धेरै पीडा छ, हामी पनि काम गरेर खाने हो, त्यत्रो 20-25 लाख अब हामीसँग निस्किँदैन, त्यही भएर हामी धेरै पीडित छौँ। सुभाष केसीज्यू, तपाईँ के भन्नुहुन्छ यो जुन 70,000 इन्द्रणीका तर्फबाट आइराखेको छ? धेरै धेरै धन्यवाद छ। सर्वप्रथम त इन्द्रणी जहिले पनि जहाँ पनि जस्तो अवस्था पनि जस्तो सुकै परिस्थितिमा पनि जुन इन्द्रणीको उपस्थिति रहन्छ त्यो साँच्चैकै नेपाली लोकगीत सङ्गीत लगायत हामी सबैको एउटा चाहिँ नि सानो भन्ने मलाई लाग्छ। अहिले जुन दाईले गरेका सबै देशभरि गरेका जुन दाईका एउटा अभियानहरू छन् त्यसको लागि म सलाम गर्न चाहन्छु। जुन नेपाली सम्पूर्ण दुखी गरिब असहायहरूको लागि दाईले उठाएका यी अभियानहरू छन् त्यसको लागि म व्यक्तिगत रूपमा दाईप्रति सलाम गर्दै एकता पनि जनाउँछु, र आगामी दिनहरूमा संस्थागत रूपमा दाईसँग मेरो सहभागिता हुन्छ नै। र मैले अब अहिले जोडिरहेको यो भाइको बारेमा जुन यो कलिलो मुनालाई हामी सबै मिलेर बचाउँ, त्यो संस्थागत हिसाबले व्यक्तिगत हिसाबले जसरी हुन्छ यो हाम्रो मुना हो, यसलाई बचाउनको निम्ति तपाईँ हामी सबैसँग अनुरोध गर्न चाहन्छु। देश तथा विदेशमा रहनुहुने सबै सबै राष्ट्रिय लोक तथा दोहोरित प्रसङ्गका नेपालका सदस्य ज्यूहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, जति सक्नुहुन्छ, पैसै मात्र ठुलो कुरो होइन, यो बाबुलाई बचाउनको निम्ति राष्ट्रिय लोक तथा दोहोरित प्रसङ्ग जहिले पनि रेडी छ, इन्द्रणीसँग जहिले पनि एक एउटा धन्यवाद। आदरणीय दाजु, मेरो अति प्रिय अति आदरणीय दाजु हुनुहुन्छ कृष्ण कडेल दाजु, हजुरको यो कार्यमा म सधैँभरि सल्युट गर्छु, म सम्मान गर्छु। इन्द्रणी सधैँभरि इन्द्रणी, चारैतिर इन्द्रणी छ, उज्यालो छ, यो उज्यालो कार्यक्रममा लगिदिँदाखेरि हामीलाई पनि एउटा चाहिँ गर्व ठान्नुपर्छ। भाइ, तपाईँले धेरै ठाउँमा धेरै मान्छेलाई सहयोग गर्नुभएको छ र यति गरिदिनु पऱ्यो भनिसकेपछि मैले आज मैले आदरणीय दाजुलाई मैले भने म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समिति ललितपुरको म अध्यक्षको हैसियत र मेरो म सुजन बुढाइली सँगै चाहिँ सम्पूर्ण कार्य समितिको तर्फबाट पनि मैले केही सहयोग गर्ने प्रतिबद्धता पनि मैले जनाउँछु र मैले पनि केही मेरो तर्फबाट मैले केही सहयोग यही पनि गर्छु। र बाजेले यत्रो चाहिँ कार्य गर्नुभयो आज जो 70,000 रुपियाँ एउटा मान्छे बोल्दै गर्दा र एउटा मान्छेको एउटा केपिन टचमा र एउटा सम्बन्धमा यति फरक पार्दो रहेछ, आज चाहिँ मैले यसरी चाहिँ मैले भाग्यमानी ठानेँ। आज गर्वका साथ मैले एकदम दाजुलाई मैले सम्मान गर्न चाहन्छु, मेरो आदरणीय दाजु हुनुहुन्छ।
र यो भाइको लागि पनि मैले केही मैले सहयोग गर्छु यहीबाट मैले जति सक्छु मैले त्यति सहयोग गर्छु यो संयुक्त रूपमा म सुजन बराइली म मेरो पर्सनल हिसाबले मैले भाइलाई दिँदैछु तर पनि भाइले भाइको परिवारले सोच्नुको लागि यो राष्ट्रिय लोक तथा द्वोर गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समिति ललितपुरको तर्फबाट म अध्यक्ष भएको हैसियत लिएर 5000 रुपियाँ धेरै धन्यवाद छ सुजन बल्ल खाइस नभने मायाले मलाई दुःख पर्दाखेरिमा बल्ल खाइस नभने कसैले मलाई दुःख पर्दाखेरिमा नेपाली मलका भुटानलाई त म हृदयदेखि सलाम गर्छु जसले दुःख बुझ्नु भएको छ कुनै पनि कार्यक्रममा पनि पैसा नदिएको रेकर्ड छैन अहिले यहाँ दिँदै हुनुहुन्छ लोकदोरी प्रतिष्ठानका आजीवन सदस्य खगेन्द्र गिरी समाजसेवी उहाँले रु 5000 दिनुभयो खगेन्द्र गिरीलाई जोरदार तालीसहित हामी सम्मान गरौँ प्युठानका रामबहादुर घर्तीले उहाँलाई 1500 दिनुभएको छ प्युठान निवासी अर्जुन गिरीज्यूले रु 5000 दिनुभयो उहाँलाई जोरदार ताली दिउँ दैलेखका गणेश समालजीले रु 5000 इन्द्रेणीमा ल्याएर दिने भन्नुभएको छ उहाँलाई जोरदार ताली माया पुन पर्वतले रु 1100 दिनुभयो माया बहिनी तपाईँलाई धेरै धन्यवाद छ रु 5000 धीरेन्द्र कुमार सिंहले उहाँलाई पनि जोरदार ताली वर्षा मगर डाङ घर हो उहाँ यहाँ दुःखका साथ अझै क्लासिकल सङ्गीतहरू सिक्दै हुनुहुँदो रहेछ बहिनी उहाँले 1105 दिनुभयो विष्णु कुमारी गुरुङ आमाले रु 15000 दिनुभयो उहाँलाई जय होस् घर चाहिँ पहिला उस रोल्पा हो के र अहिले रोल्पा कहाँ हो के अरे गाम रोल्पा गाममा घर त्यसरी रोल्पाको गाम सबै दुनियाँले थाहा पाउँछ गाम कि फर्की घरती मगरले उहाँ यहाँ आज पोखरा आएर बस्नुभएछ नेपाली मौलिक बाजा संस्कृति पोखरीले नौमती बाजा समूह बनाएर राख्नुभएको छ उहाँहरूको टिमले रु 50000 दिएको छ उहाँलाई जोरदार ताली दिएर हामी धेरै धन्यवाद दिन्छौँ विकास आनन्दजी जसले यो मुद्दा उठाउनुको लागि महत्त्वपूर्ण भूमिका खेल्नुभयो विकास आनन्दजी तपाईँलाई म सलाम गर्छु एकातिर यो भाइलाई साथ दिनुभएको छ अर्कोतिर सहयोग गर्नुभयो रु 5000 उहाँले दिनुभएको छ विकास आनन्दले उहाँलाई धेरै धन्यवाद दिन्छौँ हामी पञ्चबाजाको अध्यक्ष हर्की घरती मगर जो रोल्पा गाम निवासी हुनुहुन्छ अहिले पोखरीले हुनुभएको छ उहाँले रु 10000 व्यक्तिगत तर्फबाट दिनुभएको छ उहाँलाई पनि रु 2000 राजु नारायण शर्माले दिनुभएको छ सीता राई मगर उहाँले हेर्नुहोस् त 2005 दिनुभयो सीता राई मगरलाई म हृदयदेखि सम्मान गर्दछु त्यसै गरी हजुरको शुभ नाम रामबहादुर बलबुटी हजुरसँग धेरै पटक पटक हामी प्रदेश सभाको मन्त्रीज्यूसँग भेटघाट भएको गोर्खा रु 500 दिनुभयो तपाईँको 5 करोड दिएको जोसँग जे छ त्यही दिने हो तपाईँलाई धेरै धन्यवाद अर्जुन वास्तवलाले रु 500 दर्शकहरू एकलै थुकी सुकी हजारौँ थुकी सागर यही हो वास्तविकता 180210 हेर्नुहोस् त एकैछिनका भयो 18-20 लाखको लागि 20 लाख भाटा जियोस् मलाई लाग्छ अब 18000 तपाईँहरू सबैले संसारभरि पुर्याइदिउँ यसलाई सेयर गरिदिउँ तपाईँले पैसा नहुनुमा कुनै पनि आफूलाई छैन भन्ने महसुस नगर्नुहोस् तपाईँले अर्को कहाँ पुर्याउनुहोस् जस कहाँ छ उसले दिइहाल्छ दर्शकवृन्द एक्लै थुकी सुकी हजारौँ थुकी सागर यही हो कार्यक्रम इन्द्रणी भर्खरै हामीले 70000 दिएर सुरु गऱ्यौँ यहीँ 180210 रुपियाँ छिनमै भयो अन्त राष्ट्रिय लोक तथा द्वोरगीत प्रतिष्ठान नेपालले अब आगामी छलफलमा केन्द्रीय समितिको मिटिङमा एउटा राष्ट्रिय द्वोरगीत प्रतिष्ठानको सदस्यको घरमा आइरहेको यो विपत्तिलाई टार्नको लागि 25000 उहाँले भन्नुभएको छ यो इन्द्रणी कोष होस् मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ यो भाइलाई जोगाउँ आजको कार्यक्रम हेर्नुभएका तपाईँ सबैलाई धेरै धन्यवाद दिँदै हाम्रा क्यामराम्यान एडिटर भाइ दीपक घिमिरे सहयोगी जीवन टन्डन अर्जुन बास्तोला ल्याउने सहयोगी भाइ विकास आनन्द अनि त्यसका सुजन बराइली जो उपसमिति ललितपुरका अध्यक्षज्यू अनि हाम्रा राष्ट्रिय लोकदोरी गीत प्रतिष्ठान नेपालका बहिनी कृष्ण बजगाईलाई पनि म हृदयदेखि धन्यवाद दिँदै
आजको कार्यक्रमबाट काठमाडौँमा रहेका सबै साथीहरू इन्डियन टिमलाई सम्बन्ध बिदा हुन्छौँ। नमस्ते यहाँका सेनाहरू, सुखद रहनुहोस्।